अब प्रिन्सिपल अफ सर्वेइङमा हेर्छ वर्किङ फ्रम होल टु पार्ट हैन। कुनै हामीलाई एउटा एरियामा चाहिँ सर्वेइङ गर्नु छ र त्यो एरियाको पहिला हामी बाउन्ड्री फिक्स गर्छौँ साथी हो, र त्यही डिस्टेन्सहरू चारटै साइडबाट लिएर हैन रेक्ट्याङ्गुलर सोलिड कुनै सोलिड स्ट्रक्चर जस्तो रेक्ट्याङ्गुलर ट्रायङ्गुलर हैन रेक्ट्याङ्गुलर ट्रायङ्गल पेन्टागन हेक्सागन यो कुनै हामी सोलिडमा चाहिँ एरियालाई कन्भर्ट गर्छ र एरियाको फर्मुला लाएर हामी त्यहाँको सर्वे गर्छ। जस्तो साथी यसलाई चाहिँ हैन यति हाम्रो बाउन्ड्री छैन, यो बाउन्ड्रीलाई पहिला बाउन्ड्रीको लोकेसनहरू कति डिस्टेन्सहरू छ हैन त्यो चाहिँ आउटर बाउन्ड्री चाहिँ फिक्स गर्छ साथी हो। अनि त्यसपछि यो डिस्टेन्सहरू लिएर त्यसलाई चाहिँ रेक्ट्याङ्गुलर ट्रायङ्गुलर हैन के कस्तो इजी हुन्छ त्यही अनुसार पेन्टागन हेक्सागन सोलिड फर्ममा त्यसलाई चाहिँ हामी कन्भर्ट गर्छौं अनि एरियाको फर्मुला लाएर चाहिँ त्यो एरिया निकाल्ने गर्छ। त्यही अनुसार हामी चाहिँ सर्वे गर्छौं साथी हो। अब वर्किङ फ्रम होल टु पार्ट हैन अकॉर्डिङ टु दिस प्रिन्सिपल द रिक्वायर्ड सर्वे वर्क इज क्यारिड आउट फ्रम होल टु पार्ट हैन। होल टु पार्ट कुनै एउटा बाउन्ड्रीलाई फिक्स गर्छ अनि त्यही अनुसार त्यसलाई सोलिड फर्ममा कन्भर्ट गरेर हैन हेक्सागन पेन्टागन ट्रायङ्गल रेक्ट्याङ्गल यो कुनै सोलिड फर्ममा कन्भर्ट गरेर हामी एरिया निकाल्छौं। In this area is to be surveyed. The first system of control point is established with high precision हैन। अब बाउन्ड्री फिक्स गर्दाखेरि चाहिँ हामी एकदम जे जस्तो छ हैन त्यस्तै बाउन्ड्रीहरू फिक्स गर्छ साथी हो त्यहाँको लोकेसन अनुसार। अनि माइनर कन्ट्रोल पोइन्ट आर देन एस्टाब्लिश विथ लेस प्रिसिसन। अब माइनर कन्ट्रोल पोइन्ट अलि यताउता भए पनि हामीलाई फरक पर्दैन हैन। विथ द हेल्प अफ माइनर कन्ट्रोल पोइन्ट द डिटेल्स अफ द एरिया सर्वे आर क्याल्कुलेटेड। अनि माइनर कन्ट्रोल पोइन्ट भनेको यो हो साथी हो। अब यही अनुसार चाहिँ त्यो एरिया चाहिँ क्याल्कुलेट हुन्छ त्यहाँको जहाँ हामी केही कन्स्ट्रक्सन गर्न जान्छौं त्यो एरिया चाहिँ यही सोलिड फर्म अनुसार चाहिँ निकाल्न सक्छ। जस्तो ट्रायङ्गल रेक्ट्याङ्गुलर भयो हैन पेन्टागन हेक्सागन जुनसुकै सोलिडको फर्मुलाहरू युज गरेर चाहिँ एरियाको फर्मुलाहरू युज गरेर चाहिँ हामी त्यहाँको एरियाको सर्वे गर्छौं साथी हो। दिस प्रिन्सिपल हेल्प इन प्रिभेन्टिङ एक्युमुलेसन एरर। अब यो चाहिँ यो वर्किङ फ्रम होल टु पार्ट हामी गर्यो भने हैन त्यसलाई पार्टमा डिभाइड भएको हुन्छ त्यसैले चाहिँ एकैचोटी धेरै एरर आउँदैन साथी हो। एकै पटक लास्टमा चाहिँ एरर धेरै आउँदैन। इफ दिस प्रिन्सिपल इज नट फ्लोड हैन will result in accumulation of error of greater magnitude which finally result in making work uncontrollable हैन। अब हामी एकैचोटी ठुलो बाउन्ड्रीको एकैचोटी सर्वे गर्यो भने यसमा चाहिँ पार्टमा डिभाइड गर्यो भने थोरै एरर आउँछ हैन। अनि एरर पनि हामीलाई थाहा हुन्छ कहाँ के भयो भनेर। अब एकैचोटी ठुलो एरियाको सर्वे चाहिँ पार्टमा डिभाइड नगरिकन हैन एकैचोटी ठुलो एरियाको सर्वे गर्यो भने चाहिँ धेरै एरर आउने सम्भावना हुन्छ साथी। अनि त्यो चाहिँ अनकन्ट्रोलेबल हुन्छ। लास्टमा गएर हामीलाई चाहिँ त्यो धेरै गाह्रो हुन्छ त्यहाँको एरिया फाइन्ड गर्नलाई फर्मुलाहरू युज गरेर। लोकेसन अफ अ पोइन्ट अब सेकेन्डमा रहेछ हैन लोकेसन अफ अ पोइन्ट विथ रेस्पेक्ट टु रेफरेन्स पोइन्ट। अब दुईटा लोकेसन हैन लोकेसन दुईटा चाहिँ पोइन्ट त्यो दुईटा पोइन्टले चाहिँ थर्ड पोइन्टलाई लोकेट गर्नु नै त्यो लोकेसन अफ अ पोइन्ट विथ रेस्पेक्ट टु रेफरेन्स पोइन्ट। अब त्यो साइड होस् वा दुईटा एंगल होस् हैन वा एउटा साइड एउटा एंगल होस् त्यो चाहिँ अर्को पोइन्टलाई हामी लोकेट गर्छौं त्यसलाई नि भन्छौं लोकेसन अफ अ पोइन्ट विथ रेस्पेक्ट टु रेफरेन्स। अब हैन अब यो यसमा लोकेसन अफ अ पोइन्ट विथ रेफरेन्स टु रेफरेन्स पोइन्ट हैन। अब रेफरेन्स पोइन्ट भनेको साइड दुईटा साइड हुन सक्छ वा दुईटा एंगल हुन सक्छ वा एउटा साइड वा एउटा एंगल हुन सक्छ। अब जस्तो यहाँ हैन हामीलाई सी पोइन्ट लोकेट गर्नु छ यो दुईटा साइड लिएर हामी सी पोइन्ट लोकेट गर्छ। यसको लेन्थ र यसको लेन्थ इक्वल छ हैन। अब यो लेन्थले अब जहाँ मिट गर्यो त्यही सी पोइन्ट हो साथी हो। अब यहाँ चाहिँ दुईटा एंगल दिएको छ हैन यो एंगलको रेफरेन्सले हामी चाहिँ के यो सी पोइन्ट लोकेट गर्छौं। अब यहाँ एउटा एंगल दिएको छ र एउटा साइड दिएको छ यो दुईटाको रेफरेन्सले चाहिँ हामी यो थर्ड साइड लोकेट गर्छौं र यहाँ चाहिँ हैन दुईटा साइडको रेफरेन्सले चाहिँ हामी यो थर्ड परपेन्डिकुलर यो थर्ड पोइन्ट लोकेट गर्छौं हैन। यो जस्तो यो मान हैन 10 सेन्टिमिटर छैन। अब हामीलाई परपेन्डिकुलर सी लिनु छ हैन परपेन्डिकुलर पोइन्ट सी लिनु छ। अब यसको ठ्याक्क बीचमा चाहिँ हैन इक्वि डिस्टेन्सबाट हैन बीचबाट चाहिँ परपेन्डिकुलर लियो साथी हो। ल धन्यवाद साथी आजको लागि यति नै है।